प्राप्त खबर अनुसार पोखरा महानगरपालिका 6 फेवाताल किनारमा सवार डुङ्गा र राफ्टिङ बोट टिकटक बनाउने क्रममा फेवातालको बीचोबीचमा अनियन्त्रित भई पल्टिएको छ। त्यसपछि फेवाताल रेस्क्यू टावरमा खटिएका सशस्त्र प्रहरी बल नेपालका सदस्य तथा वाचम्यानले अलर्ट गरिसकेका छन्। तालको अगाडितर्फ ध्यान आकर्षण गराउन चाहन्छु। प्रकोप पीडितसम्म तीव्र पहुँच पुर्याउन र पीडितलाई होल्ड गरी ऱ्याप्टसम्म पुर्याउन र गाइड गर्न तालिम प्राप्त उद्धारकहरू कायक र डकी बोट मार्फत घटनास्थलतर्फ अगाडि बढिरहेका छन्। उनीहरूले रेस्क्यु बोट नआउँदासम्म सर्फेस भिक्टिमहरूलाई होल्ड गरी राख्ने, सान्त्वना दिने र रेस्क्यु बोट होल्ड हुन सक्ने उपयुक्त स्थानको पनि छनौट गर्दछन्। सर्फेस भिक्टिमहरूलाई इभ्याकुएट गर्नको लागि सशस्त्र प्रहरी बल नेपालको दुईवटा रेस्क्यु बोटहरू घटनास्थलतर्फ गइरहेका छन्। पुग्नुपर्ने गहिराई सर्फेस भिक्टिम रहेको स्थानको आधारमा डुब्न लागिरहेका सर्फेस भिक्टिमहरूको सहायताको लागि तीनजना उद्धारकहरू डाइभ हानिरहेको हामी देख्न सक्छौँ। डुब्न लागिरहेका सर्फेस भिक्टिमहरूको सहायताको लागि उद्धारकहरूले पिएफडी पर्सनल फ्लोटेसन डिभाइस अन्तर्गत लाइफ बोय, लाइफ ज्याकेट, ट्युब र थ्रो ब्यागहरू फालिरहेको हामी देख्न सक्छौँ। यस्तो अवस्थामा हामीसँग पर्सनल फ्लोटेसन डिभाइस छैन भने आइएफडी इम्प्रोभाइज फ्लोटेसन डिभाइस अन्तर्गत केराको थाम, बाँस, काठको मुढाहरू, मिनरल वाटर बोतलहरू, ग्यालिनहरूलाई इम्प्रोभाइज गरी पनि सहायता गर्न सक्छौँ। हामी देख्न सक्छौँ ती उद्धारकहरूले विभिन्न रेस्क्यु मेथडहरू जस्तै चिन अफ क्यारी मेथड, आर्मपिट क्यारी मेथड, सोल्जर क्यारी मेथड, रिस मेथड प्रयोग गरी बोटसम्म पुर्याइरहेका छन्। हामी देख्न सक्छौँ मेडिकल फर्स्ट रेस्पोन्डर टिम यामफार घटनास्थलमा परिचालित भइसकेको छ। ती कुशल उद्धारकहरूले ती घाइतेहरूलाई सकुशल उद्धार गरी सुरक्षित स्थानतर्फ ल्याउँदै गरेका छन्। हामी देख्न सक्छौँ मेडिकल फर्स्ट रेस्पोन्डर यामाफार टिम घटनास्थलमा परिचालित भइसकेको छ। यो टिमले आफ्नो पोजमा रहेका सामान्य घाइतेलाई घटनास्थलमै प्राथमिक उपचार र गम्भीर घाइतेलाई प्राथमिकताका आधारमा अस्पताल पुर्याउने गर्दछन्। हामी देख्न सक्छौँ फर्स्ट एड जोनमा तालिम प्राप्त सशस्त्र प्रहरी बल नेपालका मेडिकल फर्स्ट रेस्पोन्डर स्क्वाडद्वारा सिन साइज अप गरिरहेका छन्। यसबाट यामाफार स्क्वाडले घाइतेको अवस्था, चोटको प्रकृति र अवस्था थप गम्भीर हुन नदिन अतिरिक्त स्रोत साधनहरू के चाहिन्छ भन्ने कुराहरूको जानकारी लिन सक्दछन्। घाइते बिरामीहरूको इनिसियल एसेसमेन्ट र फिजिकल एक्जामिनेसन हुँदैछ। यामाफार स्क्वाड उपचारमा तल्लीन छन्। घाइतेको अवस्था बिग्रन नदिन ब्यान्डेजिङ, ड्रेसिङ र ब्लड कन्ट्रोलिङ गरिँदैछ। वाह वाह वाह।
हामी देख्न सक्छौं पीडितका अनुसार आफूसँगै गएका आफन्तहरू मध्ये एकजना आफन्त हराइरहेको हुँदा हार गुहार गरिरहेका छन्। इन्सिडेन्ट कमान्डरले कमान्ड पोस्टमा जाहेर गरिरहेका छन्। प्राप्त गोताखो टोली आफ्नो सम्पूर्ण इक्विपमेन्ट सहित घटनास्थलतर्फ अगाडि बढिरहेका छन्। फर्स्ट एड गरी पश्चात स्टेबिलाइज गरी थप उपचारको लागि सुरक्षित रूपमा एम्बुलेन्समा राखी नजिकैको अस्पतालतर्फ पठाउने काम भइरहेको छ। एकजना आफन्त खसेर बेपत्ता भएको भन्ने खबरका आधारमा गोताखो टोलीद्वारा थप खोज कार्य गर्ने तयारी भइरहेको छ। गोताखोर टोलीका कमान्डरले डिप डाइभिङ सेट राम्रोसँग लगाएको नलगाएको सिलिन्डरको एयर प्रेसर ठिक भए नभएको र गोताखोरलाई डिप डाइभिङको लागि तयार भए नभएको यकिन गरिरहेका छन्। चारजना गोताखोरहरू मध्ये दुईजना गोताखोर तालभित्र प्रवेश गर्न लागिरहेका छन् भने दुईजनाले तल गइरहेको दुईजना गोताखोरलाई सिग्नल र सेफ्टीको काम गरिरहेका छन्। गोताखोरद्वारा तालको गहिराईमा प्रवेश गरी हराइरहेका व्यक्तिको सम्भावनालाई ध्यानमा राखी खोजी कार्य भइरहेको हामी देख्न सक्छौँ। पानीको गहिराईमा जानुभन्दा पहिला सतहकै गहिराईमा डाइभिङ सेटको लिकेज छ वा छैन भनेर चेक गरिरहेका छन्। ड्राइभरले सतह छोडेर गहिराईतर्फ गइरहेका छन्। ड्राइभर गहिराईतर्फ गइ नै रहेका छन्। ड्राइभर गोइङ डाउन। ड्राइभर गोइङ डाउन।
Everything down. Level going down. Level with one pole on the lifeline. Diver with the bottom. Diver le. बटममा पुगिसकेपछि म पुगे भनी जानकारी दिइसकेका छन्। त्यसपछि भित्र गएको दुईजना डाइभरले सर्कुलर सर्च मार्फत खोजी कार्य सुरु गरेका छन्। पानीभित्र भिजिबिलिटी कम हुने हुँदा गोताखोरहरूले रोपबाट सञ्चार विलापको काम गरिरहेका हुन्छन्, जस अन्तर्गत पानीभित्र गएका डाइभरले एक पुलमा पिदमा पुगेको, दुई पुलमा रोप छोड भनेको, तिन पुलमा भिक्टिमलाई भेटेको र चार पुलमा माथि आउने सङ्केत गर्दछन्। त्यस्तै गरी माथि बसेको एटेन्डेन्टले तल गएको डाइभरलाई सञ्चार मिलापको लागि रोपको सहायताबाट एक पुल दिएर डाइभरको अवस्था बुझ्दछ, दुई पुलले हल्टको सङ्केत गर्दछ, तिन पुलले बिस्तारै जाऊ भन्ने सङ्केत गर्दछ, चार पुलले माथि आउनको लागि सतह छोड्नका लागि सङ्केत गर्दछ। विशेष गरी तालको गहिरो भाग, खोज, इनार, सुरुङ आदि स्थानहरूमा हराइरहेका व्यक्तिहरूको खोजी गर्न गोताखोर टोली परिचालन गर्ने गरिन्छ। यस्तो काम अति नै जोखिम हुने र पानीको भित्री भागको प्रेसर वायुमण्डलले प्रेसरभन्दा अत्यन्तै बढी हुने, पानीभित्र हुने विभिन्न अवरोधहरू जस्तै ग्याबिन वायर, स्प्लिन्डर साथै पानीभित्र हुने हिंस्रक जनावरहरू पनि हुने हुँदा गोताखोरको कामलाई अत्यन्तै जोखिम मानिन्छ। तर पनि साहसी गोताखोरहरूले आफ्नो ज्यानको प्रवाह नगरी पीडितको घाउमा मलम लगाउने काम गर्दै आइरहेका छन्। यो पनि निवेदन गर्न चाहन्छु, नेपालमा 2069 सालमा 25 सशस्त्र प्रहरी बल नेपालका अधिकृत तथा जवानहरूलाई बङ्गलादेशको चट भन्ने गाउँमा 3 महिनाको गोताखोर तालिम पश्चात नेपालको तालको गहिरो भाग, खोज, इनार, सुरुङ आदि स्थानहरूमा खोज तथा उद्धार कार्यमा परिचालन गर्दै आइरहेको छ। हाल केही तालिम प्राप्त व्यक्तिहरू अवकाश भइसकेको र सङ्ख्या न्यून भई उद्धार कार्यमा कठिनाई महसुस भए पश्चात नेपालमै 2076 सालमा सशस्त्र प्रहरी बल नेपालबाट गोताखोर तालिम सञ्चालन गरी थप 19 सशस्त्र प्रहरी कर्मचारीहरूलाई तालिम दिई हाल 38 सशस्त्र प्रहरी कर्मचारीहरू नेपालका 7 प्रदेशमा परिचालित भई कार्य गर्दै आइरहेका छन्। गण्डकी प्रदेशमा पनि 6 सशस्त्र प्रहरी बल नेपालका गोताखोरहरू कार्यरत रहेको जानकारी दिन चाहन्छु। गोताखोरहरूले विदेशमा तालिम लिए तापनि त्यहाँको भौगोलिक अवस्था, हावापानी र नेपालको भौगोलिक अवस्था र हावापानीमा धेरै नै अन्तर रहेको पाइन्छ। तर पनि यी साहसी गोताखोर उद्धारकहरूले नेपालको जुनसुकै नदीनाला, हिमालदेखि तराईसम्मका ताल तलैया, खोज, सुरुङहरूमा विभिन्न समयमा डेड बडीहरूलाई रिकभर गरी आफन्तको घाउमा मलमपट्टि लगाउने काम गरिरहेका छन्। Driver, repeated one pull on the lifeline. Driver, okay. त्यस्तै गरी तल गएको डाइभरहरूको स्थिति के कस्तो छ भनेर माथि बसेको एटेन्डेन्टले सेफ्टीको काम गरिरहेका छन्। Driver, repeat on the lifeline. Driver, meet the victim. तल गएको डाइभरहरूले यतिखेर भिक्टिम भेटेको जानकारी माथि बसेको एटेन्डेन्टलाई दिइसकेका छन्। ड्राइभरले माथि बसेको एटेन्डेन्टलाई माथि भिक्टिम लिएर आउने सङ्केत दिइसकेका छन्। यतिखेर ड्राइभरले भिक्टिम लिएर बटम छोडिसकेका छन्। ड्राइभरहरू भिक्टिमलाई लिएर माथि आइ नै रहेका छन्। ड्राइभरहरूले पानीको सतहमा आइपुगेर सुरक्षित तरिकाले आइपुगेको रिपोर्ट गरिरहेका छन्। यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, बोटिङ गर्ने क्रममा हराइरहेका एकजना व्यक्तिलाई गोताखोर टिमद्वारा तालको अन्दाजी 50 गहिराईबाट उद्धार गरी बोटमा राखिरहेको हामी देख्न सक्छौँ।
गोताखोटोलीले उद्धार गरी बोटमा राखी किनारातर्फ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। ताल किनारमा ल्याई स्टेबलाइज गरी ब्याकबोर्डमा राखी आवश्यक चिकित्सीय कारवाहीको लागि पोखरा महानगरपालिका 10 रामघाट स्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउने कार्य भइरहेको बेहोरा सादर निवेदन गर्दछु। उपस्थित महानुभावहरू जल उत्पन्न प्रकोप सम्बन्धी उद्धारको नमुना यही आएर समाप्त भएको बेहोरा सादर निवेदन गर्न चाहन्छु। अबको कार्यक्रममा आफ्नो अमूल्य निर्देशन तथा सम्बोधन गरिदिनु।